हाई हेलो नमस्ते। आज चाहिँ हामी सबै फ्यामिलीसँग म माइती घरमा नै छु अनि मेरो बहिनी कान्छी बहिनी चाहिँ अमेरिकामा छ, पढ्दैछ। उ चाहिँ नर्सिङ। उसले चाहिँ हामीलाई यत्रो धेरै ठुलो चाहिँ के पार्सल पठाइदिएको रहेछ दसैँको लागि हामीलाई कपडाहरू भनेर। र अब सबैजना फ्यामिलीहरू भेला भएको बेला चाहिँ हामी यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। यति धेरै ठुलो छ है। अब यहाँ के छ पिक्चरहरू चाहिँ सबैको नाममा पठाइदिएर चाहिँ बहिनीले, अनि त्यो पिक्चर अनुसार चाहिँ अब म चिन्छु कि चिन्दिनँ। लुक्स चाहिँ यस्तो छ है। यो टालेको डक्टरले टालेको जस्तै छ। एउटै भेन हालेर डक्टर टेबले पनि टालिदिनु भएको रहेछ। बिचमा काठमाडौँमा नै यहाँबाट सामान निकालिसकेको छ। हामीले यसलाई चाहिँ अनबक्सिङ गर्दैछौँ। पार्ट पार्ट पठाइदिरहेको थियो। यहाँ काठमाडौँमा अनबक्सिङ गर्नेले चाहिँ यहाँ चाहिँ यो होलसेलको त्यो के अरे थुपारेको जस्तो भुइँमा थुपारेको अमेरिकाबाट पठाएको कपडा त यो भुइँमा थुपारेको के भन्ने त्यो के हुन्छ नि, होलसेलमा राखेको त्यो कपडा जस्तो राखिदिएको रहेछ। ठुलो भाइको लागि हो, मैले यो चिनिसकेँ। यो चाहिँ कान्छो भाइको, यो चाहिँ स्टेलाको लागि, हाम्रो यो भदैनीको लागि हो। लिनुहोस्, थ्याङ्क यू भन। अब चिन्नै मुस्किल छ है। यो तिम्रो पनि हुनसक्छ, मैले लास्टमा भिडियो हेर्दै दिन्छु ल। यो पनि एउटा जामा छ, सबैलाई छुट्टा छुट्टै छ। म एकैछिन हेर्छु क्या। यहाँ अघिको यो ठुलो भाइको कट्टुको सेट के अरे माथिको के अरे त्यसको नाम होलिस्टर अरे। यो चाहिँ स्टेलाको फेरि नेक्स्ट वान। यो चाहिँ मेरो होला। ओ बर खुल्लाको छ, म कसरी लाउँ? अमेरिकाबाट लुगा आएको, अब नलाउँ भने पनि कसरी? राम्रो चाहिँ अलिकति ओपन रहेछ। हेर त मेने ए कन्फ्युज भएको चाहिँ म उ गर्छु क्या। यो पनि जामा अहिले म फोटो पठाएको छ, फोटो अनुसार चाहिँ म त्यहाँ हेर्दै हेर्दै यिनीहरूलाई दिन्छु। एनजीको, हाम्रो एनजी नानी बिरामी छ। यो पनि एनजीकै लागि हो, एनजीको जामा। यो चाहिँ मेरो, यो चाहिँ एलिनाको रे, एलिना हाम्रो बुहारीको। अनि आमाको लागि चाहिँ ब्याग पठाएको रहेछ। आमाको लागि चाहिँ एनजीको लागि यो पनि एनजीकै लागि हो, मिनी पर्स। हुन्छ त बजारहरू कोही बेला जानु। अब यो लुगा आइरहेछ यस्तो। यो लुगा चाहिँ अब के भन्दा यति छोटो छ कि यो एनजीको हो कि यति छोटो त एनजीकै हुन्छ। अब आयो यो चाहिँ मेरो छोरा अनि मेरो दिदीको छोरा त्यस्ता कुदी हिँड्छन्, त्यसको लागि पठाएको यो ड्रेस। ल्याउ त, कुन चाहिँ लङ छ? लङ चाहिँ अभिलाई दिनु लु त। बराबरीको होला तर दुईजनालाई सेम छ। यो चाहिँ कुनसँग कलर मिल्छ यो म सर्ट पनि हेरेर मिक्स गरेर राख्छु। यति छोटो लाउने एनजी मात्र हुन्छ। यो पनि जामामा आएको छ। यो जामा छ। यो जामा पनि यो कसको हो भन्ने कुरा अहिले हेर्नुपर्छ। बहिनीले नाम छुट्याएर पठाएको छ पिक्चरमा। यहाँ एकदमै मिक्स म्याक्स भएर यस्तो भएको। यो चाहिँ कसको हो उनीहरूको चाहिँ नामको चाहिँ यिनीहरू ट्याक्क ट्याक्क यिनीहरूलाई म मोडल जस्तो बनाएर चाहिँ भिडियो खिचेर चाहिँ पठाउँछु। अनि अर्को यस्तो चाहिँ एकदमै छोटो छोटो लुगाहरू छ। अनि यो चाहिँ बुवालाई, यो चाहिँ बुवालाई समुद्रको छेउछेउतिर लगाएर हिँड्ने जस्तो छ। शीतल छ जस गर्मीमा। अनि एनजीकै होला। एनजी चाहिँ बिरामी छ, हाम्रो नानी दिदीको छोरी हो। अनि ऊ चाहिँ आउन सकेको छैन। यो पनि एनजीकै हो, एनजीको नै हो। अनि यो पनि एनजीको हो। यो है छोटो छोटो मिनिस्कर्ट जति चाहिँ सबै एनजीको लागि सकियो। त्यो चाहिँ ककसको हो, त्यो चाहिँ म
फोटोमा ट्याक्क ट्याक्क भिडियो बनाएर चाहिँ देखाउने छु। यो ड्रेस चाहिँ म यिनीहरूलाई चाहिँ म फोटो हेर्दै हेर्दै हस्तान्तरण गर्छु, जुनमा चाहिँ म कन्फ्युज भएको छु। कान्छी बहिनी चाहिँ अमेरिकामा हो हाम्रो, अब अमेरिकाको लुगा देखाउनु परिहाल्यो। ल त आजको अनबक्सिङ चाहिँ यहीँनिर राख्दछु है त। ल हामी चाहिँ भोलि लगाउँछौँ। यो चाहिँ कान्छो भाइको ड्रेस, यो भर्खर आइपुगेछ कट्टुमा। अलिक हिरो भएर बस। यसलाई यस्तो देखियो यो कपडाले। ल यो चाहिँ ठुलो भाइ, गुन्डा जस्तो छ यो, कपाल पालेर। यहाँ हेर न भन्दाखेरि यिनीहरूलाई चाहिँ ठिक्क ठिक्क भयो यो लुगा। तिमी हामी चाहिँ भोलि लगाउने। ल डाउन डाउन कमरमा राख। ट्याक्क दाजुभाइ चाहिँ फर्मल ड्रेसमा यस्तो देखियो। सानो पुन्टु चाहिँ यो त्यसरी दादाहरूसँग यस्तो देखियो दिदीलाई चाहिँ ड्रेसमा। ल हाम्रो बुहारी चाहिँ यस्तै देखिरहेछ नि, अमेरिकन ड्रेसमा दामी नै देखिरहेछ भन्दैछ। देखिरहेछ ऊ चाहिँ ठुलो भाइको लुक्स। यस्तो छ है मेरो चाहिँ ड्रेस।